नमस्कार साथीहरू, आज मैले एउटा स्टक बारेको समाचार लिएर आएको छु। एमेजन डट कम अथवा एमेजन भन्ने एउटा कम्पनीको नाम सुन्नुभएको होला। अमेरिकामा यसको चाहिँ स्टक लिस्टेड छ। यो कम्पनीको सेयर 20-for-1 दरले स्प्लिट हुँदैछ। जुन 6 अर्थात् तपाईँले यो भिडियो हेर्दै गर्दाखेरि त्यो स्प्लिट भइसकेको हुनेछ। यो स्टक स्प्लिट भनेको के हो र यसको अर्थ के हुनेछ, एमेजनको सेयर किनिसकेकोहरूलाई यसले के असर गर्छ र नकिन्नेहरूको लागि अथवा किन्न लागेकाहरूले के कुरामा विचार गर्नु, यसपछि यो कम्पनीको सेयरको मूल्य बढ्ला अथवा घट्ला, त्यो सबै कुरा म यहाँ छोटकरीमा बताउने प्रयास गर्नेछु। पहिला बुझौँ स्टक स्प्लिट भनेको के हो। कुनै पनि कम्पनीको सेयरलाई एउटा सेयरलाई धेरैवटा साना साना टुक्रामा बाँड्ने कामलाई स्टक स्प्लिट भन्छ। स्प्लिट भनेको बाँड्ने, चिर्ने। योभन्दा अगाडि पनि विगतमा गुगल अर्थात् अल्फाबेट, एप्पल, टेस्ला जस्ता धेरै कम्पनीहरूको स्टक स्प्लिट भइसकेको छ धेरै पटक, र एमेजनले यसपटक गर्न लागेको छ। तर योभन्दा अगाडि पनि 4-5 यसको कम्पनीको पनि स्टक स्प्लिट भइसकेको छ। एमेजनकै उदाहरण लिने हो भने पनि यसको प्राइस थोरै फ्लक्चुएसन तलमाथि भइरहेको छ, तर हाम्रो यो एक्जाम्पलको लागि मानौ कि यसको मूल्य $2500 $2500 छ एउटा स्टकको मूल्य आज स्प्लिट हुनुभन्दा अगाडि, र 20-for-1 दरले स्प्लिट हुँदैछ भनेदेखि हिजोसम्म एमेजनको एउटा मात्रै सेयर किनेको मान्छे थियो र त्यसको मूल्य $2500 थियो भने अब त्यो मान्छेले एउटा सेयरको बदलामा 20 सेयर पाउनेछ। तर $2500 जुन एउटा सेयरको थियो त्यसलाई 20 भाग गर्दा, किनभने एउटा स्टकलाई 20 भागमा डिभिजन हुँदैछ, यहाँ 20 भाग गर्दाखेरि त्यसको रिजल्ट आउँछ $125, अर्थात् अब एउटा सेयरको मूल्य $2500 नभएर $125 हुनेछ। यसरी छोटकरीमा हिजोसम्म एउटा स्टक मात्रै लिएर बसेको मान्छेसँग $2500 एउटा स्टकको पर्थ्यो भने अब आज त्यो कम्पनीको स्टकको मूल्य, एउटा स्टकको मूल्य $125 पर्नेछ र उसँग 20 सेयर हुनेछ एमेजनको। यसले स्टकको टोटल मार्केट क्यापमा पनि केही फरक पर्दैन, तपाईँले होल्ड गरेको टोटल मूल्यमा पनि केही पनि फरक पार्दैन, मात्रै नम्बर अफ सेयर बढी आउने हो र पर सेयरको मूल्य कम हुने हो। त्यसैले एमेजनको सेयर किनेर राख्नु भएको छ र भोलि अचानक $2500 भएको मूल्य अचानक $125 पुगेको देख्दाखेरि हर्ट एट्याक होला, फेरि ल बर्बादै भएछ भनेर तर्सिन थाल्नु होला, त्यो नर्मल हो। तपाईँको स्टकको सेयर मूल्य घटेको होइन, त्यो कुरा विचार गर्नु होला, अर्थात् एमेजनको प्राइस क्र्यास भएको होइन। अब बुझौँ यसरी कम्पनीहरूले स्टक स्प्लिट किन गर्छन्। यसका कारणहरू धेरै हुन्छन्, टेक्निकल कारण हुन्छन्, कुनै व्यवस्थापकीय कारण हुन्छन्, कुनै फाइनेन्सियल कारण हुन्छन्, तर ती मध्ये पनि सबभन्दा इम्पोर्टेन्ट एउटा कारण के हो भने एउटै सेयरको मूल्य $2500 $3000 $4000 हुँदाखेरि मान्छेहरूले एउटा मात्रै स्टक किन्नको लागि त्यत्रो पैसा निकाल्नु पर्ने हुन्छ, मान्छेहरूसँग त्यत्रो पैसा नहुन सक्छ। तर त्यही कम्पनीको सेयरको मूल्य घटाइदियो, स्प्लिट गरेर भए पनि घटाइदियो भने अब मूल्य सस्तो भइसक्यो, धेरै मान्छेहरूले त्यसलाई किन्छन्। त्यसैले धेरै मान्छेहरूले किनुन् भन्नको लागि यसरी स्टक स्प्लिट गरिन्छ। जब धेरै मान्छेहरूले कुनै पनि कम्पनीको स्टक किन्छन् त्यो स्टकको मूल्य जेनरली बढ्छ। आजभन्दा अगाडि जति पनि स्टक स्प्लिटहरू भएका छन् हिस्ट्रीको कुरा गर्ने भने प्राय ती सबै कम्पनीहरूको मूल्य सर्ट टर्मको लागि बढेको छ। त्यसैले एमेजनको पनि मूल्य भोलि बढ्न सक्ने अड्कल काट्न सकिन्छ। योभन्दा अगाडि यो न्युज आउने बित्तिकै पनि त्यसै पनि एमेजनको सेयर प्राइस अलिकति बढिसकेको छ, स्प्लिट भइसकेपछि पनि केही बढ्ने सम्भावना छ। तर लङ टर्मको कुरा गर्ने हो भने फन्डामेन्टल, फ्युचर प्लान्स, कम्पनीको गति, कम्पनीको दिशा, यी सबै कुराहरू राम्रो भएपछि बल्ल स्टकको मूल्य बढ्ने हो। त्यहाँमाथि बियर मार्केट र बुल मार्केटको कुरा गर्ने हो भने बियर मार्केटमा यी नियमहरूले पनि छुँदैन, त्यो भएर धेरै कुराहरू छन् यहाँभित्र। तर छोटकरीमा भन्ने हो भने स्टक स्प्लिटले सायद पोजिटिभ असर गर्नुपर्ने हो एमेजनलाई। सारांशमा जेनरली सर्ट टर्मको लागि एमेजनको मूल्य बढ्न सक्छ, लङ टर्ममा त्यसले खासै केही पनि असर गर्दैन। म पनि एमेजनको अलिकति हाई भ्यालुएसन भएको भन्ने मलाई लागिरहेको छ। यदि त्यो पी रेसियो र अरू फन्डामेन्टलहरू हेर्ने भने $100 अथवा $110 हाराहारीमा यसको मूल्य पुग्यो भने म पनि इन्ट्री लिने विचार गर्दैछु। एमेजन राम्रै कम्पनी हो, ग्रोथ राम्रो छ, इन्भेस्टमेन्ट गरिरहेको छ, रिसर्चमा धेरै पैसा गरिरहेको छ, त्यो भएर लङ टर्ममा राम्रै काम गर्ने खालको कम्पनी हो। लेट्स सी, तपाईँहरूलाई कस्तो लाग्छ, आफ्नो विचार तल राख्नुहोला। अनि यस्तो खालको भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, साथीहरूको बिचमा पुरानोलाई सेयर गरिदिनु होला। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्कार।